कलर देखाना कैसे में चाहिए ब्लैक में व्हाइट में व्हाइट में यो लेको हो मैले सरोजनी बाट जस्ट एट रुपीस 100 सो गाइस दिस इज माय फाइनल हेलो फैमिली नमस्ते जजलपा वेलकम बैक टू माय चैनल और वेलकम टू माय चैनल इफ यू आर न्यू हियर मेरो नाम लक्ष्मी म चाहिँ पोखरा बाट स्वागत छ आजको मेरो नयाँ ब्लग मा सो म चाहिँ अहिले दिल्ली मा छु दिल्ली दिल्ली के भन्नुहुन्छ हजुरले दिल्लीमा छु मेरो चाहिँ खास दिल्लीको ट्रान्जिट थियो त्यही भएर आइएम हियर एयरपोर्टको नियर बाई होटेलमै छु म अनि अब घुम्न आएपछि एकछिन पनि बस्ने होइन कि एकछिन पनि रेस्ट गर्ने होइन भनेर म चाहिँ अहिले सरोजनी नगर जाँदैछु यस म चाहिँ सरोजनी नगर जाँदैछु अहिले चाहिँ बेलुकाको 8 बजिसकेछ अनि सरोजनी चाहिँ त्यस्तै 10 बजीसम्म ओपन हुन्छ अरे 9:30-10 बजीसम्म अनि मेरो चाहिँ ट्रान्जिट खास अब दिउँसोको भएको भए त दिउँसै सरोजनी नगर अनि दिल्लीको कता कता घुम्थ्यो नि त तर नो अहिले यहाँ म बाथरुममा यसरी भिडियो बनाउँदैछु किनभने यहाँ मेरो रुम अलि अँधेरो छ कि होइन अनि मेरो सुटकेस यहाँ छ अनि अहिले म बसेको चाहिँ एयरपोर्टको नजिकै यो 5-star होटेलमा हो अलिकति अँधेरो अन्त यो लाइट अलिकति डिमवाला लाइट रहेछ क्या सामान त्यसरी राखेको छु होइन मैले चाहिँ क्याब गरेछु अनि क्याबबाट जान्छु अनि त्यही क्याबमा चाहिँ फर्किन्छु किनभने बेलुका हो नि त आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हुन्छ अनि यहाँ सबै दिल्ली अब मेरो खास कति घन्टाको ट्रान्जिट भन्दाखेरि टोटल 12 घन्टा हो मेरो खास बिहान भोलि बिहानको फ्लाइट हो ब्याक टु काठमाडौँ बिहान भनेको चाहिँ 7:55 तर चेक इन हुनुपर्छ 5:30 कति बजीसम्म 5:30-6 बजीसम्म चाहिँ लास्ट चेक इन 6:30 लास्ट चेक इन छ हो अनि 10-12 घन्टाको ट्रान्जिट भए पनि यतै नजिकैको होटेलमा बसेको छु अनि म चाहिँ अहिले सरोजनी नगर जान्छु सरोजनी नगर मार्केट मैले कि पहिलेबाट सोच्थेँ कि म दिल्ली आएँ भने होइन सरोजनी नगर त आउँछु दिल्ली के कसलाई आउँछु सरोजनी नगरको लागि आउँछु सोच्थेँ होइन अनि फाइनली टुडे इज द डे यहाँ अब यहाँ कताबाट पानीको टिक्टिक आवाज सुनिरहेको छ त्यही भएर चाहिँ म जाँदैछु सरोजनी नगर मार्केट अब के पाउँछ के पाउँछ अब बेलुका हो नि त फेरि त्यही भएर फ्ल्यास लाइट बाली बाली भिडियो बनाउनु पर्छ तर पनि बनाउनेवाला छौँ हामी भिडियो हेर्नेवाला छौँ हामी सामानहरू अनि लिन्छु म घरको लागि यो ब्याग लिएर जान्छु म मेरो क्याब आयो होला अब म जान्छु जेमा नि ढिलो हुन्छ कि मलाई फेरि यो ब्याग भरि सामान ल्याउनुपर्छ अब राम्रो पायो भने अब बेलुका हो क्या राम्रो पाउँछ कि पाउँदैन आएर न यहाँबाट चाहिँ त्यस्तै आधी घन्टा पुग्छ अरे ट्राफिक भएन भने सो लेट्स गो अब यहाँ कति सामान ल्याउँछु अब म क्यामेरा पनि लिएको छु कि क्यामेरा नलैजानु पर्ला जस्तो किनभने बेलुका खासै राम्रो पनि आउँदैन हो क्यामेराबाट अन्त केही भइहाल्यो भने हरायो सरायो भने फोनबाटै भ्लग बनाउनु पर्ला सरोजनी नगरको मतलब यो क्यामेरा नलानु पर्यो नो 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 सपिङ गर्ने दिउँसो भएको भए चाहिँ क्यामेराबाट भिडियो बनाउँथेँ नि बेलुका चाहिँ सरोजनी नगरमा मतलब बेलुका चाहिँ यो क्यामेराबाट राम्रो आउँदैन नि त लाइट साइट बाल्नुपर्छ अनि अलिक झ्याउ पनि हुन्छ हो मलाई पानी लैजान्छु किनभने म अरूले दिएको पानी सानी केही पनि खाँदिनँ नि फेरि ल लेट्सको एउटा क्लिप राखेछु कपाल बाँध्नको लागि ल जामै त तल गएर भेटौँ ल होटेल कस्तो हो यो 5-star होटेल रहेछ राम्रो छ हौ दिल्ली लिफ्ट पनि हेर्नु न कस्तो आउँदैन मेरो रुमको यहाँ सो गाइज हामी चाहिँ आइसक्यौँ यहाँ सरोजनी नगर मार्केट यो ठाउँलाई के भन्दो रहेछ सरोजनी नगर मार्केटै भन्दो रहेछ कि यो ठाउँलाई स्पेसिफिक यसको नाम चाहिँ भनाइछ सरोजनी नगर मार्केटै भन्दो रहेछ भन्नुभयो यहाँ ट्याक्सी अङ्कल यस्तो यस्तो छ अनि कति धेरै मान्छे बिहान हुँदै दिउँसो बिहान आएको भए त बिहानमा चाहिँ मेन सरोजनी नगर आउने टाइम चाहिँ बिहानको जस्तै 10-11 बजी आयो भने अलिकति टैक्सी अंकल मैडम
यस्तो यस्तो छ हेर्नु टी सर्टहरू यो सेट लिएछु होइन 300 प्लास्टिक है ना नहीं है प्लास्टिक नहीं है प्लास्टिक है प्लास्टिक में देगा ठीक है ऐसे नहीं देगा हाँ यहाँ बट लेगा गाइस देन 350 आ जाए 300 में 200 में दो बने का दिले दिया एप्पल वॉच ये भी आपका है एप्पल वॉच नहीं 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 पावर बैंक ये 150 सेल रही था दिखाइए जरा वाह नाइस पर 50 में दो ना भैया पार्टी वेयर ये पार्टी वेयर कैसा है नहीं ये तो पार्टी वेयर ये अच्छा लगा ये 50 में दो ना ये कितने में देंगे बताओ 150 तो नहीं है 150 एक्सपेंसिव हो गया गाड़ी के लिए ये नहीं ये वाइट वाला दिखाना कितने में लोगे पक्का बताओ पहले क्लियर 50 में लूंगी 50 में इसका कॉस्ट ही नहीं है कहाँ से आएगा नहीं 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 50 में आएगा मैंने दिखाता 50 में तो ना इसका कपड़ा मैनेज करोगे तो 50 के ऊपर पहुंच जाएगा क्या मैनेज कपड़ा कलेक्शन कर खरीद के लाओगे कितने का मिलेगा ये सोचो 1050 बोलो 1050 क्या 1050 मैं अगर 3 पीस 10 लोगे एक फ्री दे देंगे नहीं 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 अगर 4 पीस लोगे तो 4 550 देना 600 डील अच्छा नहीं लगा इतने का 100 चलो एक ऑफर और दे रहे 4 पीस 500 डन 4 पीस 500 600 हो रहा 100 रुपीज़ डिस्काउंट 4 पीस 400 करना नहीं इतना नहीं होता मतलब आपके लिए स्कर्ट गाइस ले लो स्कर्ट भी है किसका स्कर्ट है ये लो नहीं नहीं वो इसका कलर दिखाना कैसे में चाहिए ब्लैक में व्हाइट में दिखाना वो व्हाइट अच्छा है सबसे अच्छा अच्छा लूंगे ये व्हाइट भी क्या है ये तो टी शर्ट टाइप का है दो बार 100 रुपये में लो ये भी अच्छा है नहीं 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 वो नहीं निकालो वो भी ये देखा ना जरा ऐसा ही और पीस है क्या ऐसा ऐसा सेम नहीं है थोड़ा सा डिफरेंट होता मैडम अब सेम होते तो कलर निकालो ना एक ये एक निकालो नहीं नहीं बॉडी कॉन्ट्रास्ट है नहीं नहीं अच्छा नहीं लगा चार ये इसको क्या है ये लो ये भी 150 से नहीं नहीं और अच्छा नहीं लगा नीट वाली ओ दिखा दो मुझे नहीं हम नहीं खाए थे यार इस चीज़ में हाय कचौड़िया स्टॉप कचौड़िया ये क्या है नहीं खाए थे यार ये भी है पावर टॉप हाँ ये अच्छा है पर गर्मी में तो क्या रहा है ठीक है करना ये 100 100 हाँ नहीं नहीं वो अपने पसंद आया लोग ऐसे मिलेंगे नहीं आओगे इसलिए अभी दिखा रहा हूँ दोबारा ऑनलाइन करोगे ऑनलाइन क्या ऑनलाइन नहीं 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 पेस कैश नहीं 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 अच्छा नहीं लगा सब नंबर है सब नंबर 61 बाबू मार्केट सब नंबर 61 बाबू मार्केट जो सर्जी ना तो ये पसंद पसंद है देखो ये सामने एक फोटो ले लेना इधर सामने बोर्ड दिखा ना ये आता है बहुत अच्छा देता है इधर बोर्ड थैंक यू ए मिट्टी सा देना ना फिर यहाँ बंद होने चल छिटो रहे तो भर अच्छा छिटो कर ले यहाँ बंद होने कति बजे भाई 9:30 बजे सब बंद हो रहा किस साइज में एक्सल साइज ये देखो एक्सल साइज भी ये तो छोटा है ना छोटा है पसिना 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 है गाड़ी बनी है नहीं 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 उसमें ड्यूल आया था ना
गाइस म चाहिँ यहाँ पलिरहने टाउको टाउको दिन दुख्यो अनि त्यति सपिङ पनि गरे हैन मैले यहाँ राखेछु अनि त्यो अर्को मैले ब्याग लथे नि त्यहाँ राखेछु अनि आई फील सो टायर्ड किनभने यत्रो धेरै दिनको थकान ट्रिप अनि राम्रोसँग निन्द पुग्यो होइन नि त अनि त्यही भएर आई फील सो टायर्ड अनि यहाँ तल बुफेको बुफे खान्छु होला ए खान्छु भनेर सोधेको डिनर मेरो यो होटेलमा चाहिँ ब्रेकफास्ट मात्रै इन्क्लुड हो कि होइन त्यो पनि म भोलि बिहानै जान्छु ब्रेकफास्ट प्याकिङ चाहिँ गरिदिनु भन्ने हो अनि अनि प्राइस सुनेको त त्यो बुफेको छुट्टै अनि त्यो ट्याक्स जोडेर इन्डियन 27 हो कि 2800 अनि कसले खान्छ म यहीँ त्यो के अरे नुडल्स त्यो प्याक 6 एउटा थियो कि होइन अस्ति नै देखेँ त्यो सुटकेसमा अस्ति नै देखेँ मतलब मैले ट्रिपमा यतै कता किनेको थिएँ मैले त्यो पोर्ट ब्लेडतिर किनेको थिएँ अन्त त्यो त्यही खान्छु त्यो चौचौ त्यो बनाएर खान्छु म त्यो त 2800 कसले खान्छ बफे हँ अन्त पेट पनि खराब गडबड भइरहेको थियो खा मतलब त्यही एयरपोर्टमा खाएँ दुईचोटि खाएको त्यसपछि खाएको होइन नि त अनि त्यो मचिज एक्सपेन्सिभ इन्डिया कसले सस्तो भन्छ महँगो सस्तो भनेको थियो सरोज सिंहको अलिअलि कपडा हो त्यो पनि धेरै टाइम पाएन त्यही भएर खासै केही पनि ल्याएन आई फिल सो टायर्ड यसो दिनको डेली भ्लग डेली एडिट तर सोलो ट्राभल मजा हुन्छ कि एकचोटि हजुर गएर हेर्नुहोस् मजा हुन्छ मलाई त यति रमाइलो भयो यति रमाइलो मैले सोचेको भन्दा बढी रमाइलो भयो त्यो भने ह्याप्पी अब चाहिँ म तातो पनि तताछु हो यस यो दिल्लीबाट लिएको सामानहरू चाहिँ यहाँ चाहिँ खासै केही पनि त्यस्तो केही पनि लिएको छैन हो मेरो अब फ्लाइट छ हो अब त्यो भएर अनि यहाँ आउने बित्तिकै हिजो म रेस्ट गरेर सुतिहालेँ किनभने मेरो बल्ल कति घन्टाको ट्रान्जिट हो नि त अनि फेरि फ्लाइट मिस भयो भने त्यही भएर म चाहिँ छिटो जान्छु अब मेरो क्याब नि आउँछ अब पुगिहाल्छु लाइक 1.5 घन्टा अगाडि पुग्नु पऱ्यो नि त इन्टरनेसनलवाला ट्यान्टेन हेलो गाइज ब्याक टु होम ब्याक टु पोखरा फाइनली इट वाज भेरी नाइस ट्रिप मेरो यही हो मेरो लास्ट ट्रिपवाला भिडियो सबै सकिसक्यो मेरो दिस इज माई लास्ट ट्रिपवाला भिडियो फर दिस मन्थ अफ जुन अनि यस मैले चाहिँ सरोजनीबाट लिएको लुगाहरू यहाँ छ लुगा अनि एउटा ड्रेस सामानहरू लिएको छु सरोजनी म चाहिँ खास 1/2 घन्टाको लागि मात्रै गएको थिएँ होइन अनि ल बेलुकाको ट्रान्जिट भए पनि जान्छु कस्तो छ भनेर सोच्थेँ कि पछि अब दिल्ली गयो भने चाहिँ सरोजनी अर्कोलाई जान्छु सोच्थेँ नि त अब बिहान गएको भए चाहिँ अलिकति डिफ्रेन्ट हुन्थ्यो होइन म धेरै बेर एक्सप्लोर गर्न पाउँथेँ धेरै सामानहरू पनि पाउँथेँ अब बेलुका गएको नि त म 9 बजीतिर गर्थेँ अनि 9:30 बजीतिर त बन्द हुन लागेको थियो होइन तर पनि अलिअलि हल्का हल्का के सामानले चाहिँ त्यो चाहिँ देखाउँछु होइन अनि त्यस्तो बेलुका गएको भएर चाहिँ यति भिड थियो होइन अब दिउँसो पनि भिड त हुन्छ होला तर अलिक म दिउँसोतिर लाइन भएको भए चाहिँ दिउँसोतिर जान्थेँ ट्रान्जिट भएको भए नत्र अब मेरो फेरि बेलुकाको ट्रान्जिट अब एकछिन यत्तिकै बस्नुभन्दा म सरोजनी नै एकछिन भए पनि घर आउँछु भनेर चाहिँ गएको थिएँ सरोजनी अनि म 1/2 घन्टामा खासै केही पनि एक्सप्लोर पनि गर्न पाइनँ अब जति एउटा दुईवटा पसलहरू पसेँ त्यही पसलबाट चाहिँ ल्याएछु मैले होइन अनि यहाँबाट चाहिँ मैले मेरो 2 माइनस भइसकेको लुगाहरू आइडिएफ टु यता घरमा होइन त्यो चाहिँ मैले ट्राई गरेर देखाउनु पाउँदैन आई गट दिस मैले चाहिँ यो सरोजनीवाला भिडियोहरूमा कति हेर्थेँ नि त हेर्नु न यस्तो होला यो मैले कति लिएको आई गट दिस इन्डियन कति रुपिसमा आई थिङ्क 100 रुपिसमा लिएको थिएँ अब मैले होइन हतार हतारमा प्राइजहरू पनि आई फर गट सबै प्राइजहरू के थियो भने कस्तो भएको प्लास्टिक यो घडी पनि मैले सरोजनीबाट लिएको हो आई थिङ्क 200मा लिएँ होला मैले जस्ट यत्तिकै लाउनको लागि यहाँबाट नि झुम्का पनि माइनस भयो नि फेरि यति गर्मी छ यो फ्यानको यति हावा पनि आएको छ यस्तो झुम्का लिएको छु यो नेकलेस लिएको छु यो लिएको छु 50 रुपिसमा हो क्या आई थिङ्क यो लिएको छु नेक्स्ट भ्याकेसनको लागि त क्या अन्त यति गर्ने त्यस्तो हेर्नु न कस्तो क्युट छ नि त अनि यो कालोवाला लिएको छु कस्तो प्रिटी छ सिम्पल एट ब्युटिफुल 50 रुपिसमा लिएको मैले 50 हो क्या यस्तो मैले बिच वेयरमा लाउनको लागि चाहिँ लिएको छु होइन किनभने यता खासै नेपालमा पाउँदैन यो मैले काठमाडौँ पनि लगाइसकेँ ट्राई अन हल देखाउँछु म है त अब के लिएँ सबै ट्राई अन हल गाइज लुक यो चाहिँ अब बिच वेयरमा यु क्यान स्टाइल दिस बिट नम्बर 2 अनि यस आई
यसको चाहिँ भित्र व्हाइट कलरको लाउनु पर्ने हुन्छ, व्हाइट इनर लाउनु पर्ने हुन्छ, बिकज यो ब्ल्याक कलरको चाहिँ यो सर्ट्सको दाम बसिरहेको छ। त्यही भएर बिच वेयर टाइप्सको लाउँदाखेरि ठिक हुन्छ नि त, मतलब बिच बिची बाइक्स प्लस हाफ प्यान्टहरूमा नि यो पनि स्टाइलिस। यहाँ पनि यो लिएको हो मैले सरोजनीबाट, जस्ट ट्याट रुपिज 100। सो गाइस दिस इज माई फाइनल फिट। यहाँ चाहिँ यसको बटन बिग्रेर रहेछ, मतलब बटन नरहेछ। यो चाहिँ वान पिस जस्तो हो, मलाई चाहिँ यो मन पर्छ, तर यसमा बटन बिग्रेको रहेछ, बटन हाल्नुपर्ने रहेछ। गर्मी छ, गर्मीमा यस्तो कभर चेन्ज गरी गरी भिडियो बनाउन सकिन्न साथीहरू, नो चान्स। टु मच गर्मी दिल्लीमा, टु मच गर्मी थियो, यहाँ नेपालमा पनि गर्मी छ, तर यहाँ चाहिँ अब उता इन्डियाभन्दा त अलिक कमै गर्मी छ। अनि यो भ्लग म यतिर एन्ड गर्न चाहेँ। यो भ्लग एन्ड हुँदासम्मै मेरो ट्रिपको भिडियो पनि एन्ड भयो, यो मेरो लास्ट वाला लास्ट भिडियो ट्रिपको दिल्लीको, जुन चाहिँ म सरोजिनी नगर आधी घन्टा भए पनि म यसो एक्सप्लोर गरेँ होइन। अब देयर इज अलवेज अ नेक्स्ट टाइम, म पछि स्योर आउँछु सरोजनीको सबै मार्केट एक्सप्लोर गर्छु नेक्स्ट टाइम। आजको भ्लग यतैतिर एन्ड गर्न चाहेँ। मलाई आफूले आफूलाई लिएर अब बिचरा लगाइरह, मलाई सबै जगाको बिरामी जस्तो क्या, बिरामी नै छु, त्यस्तो त गर्मी हो। मैले भ्लग म यतैतिर एन्ड गर्न चाहेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अब फ्यानको मुनि मस्त बस्छु किनभने यति गर्मी छ, यति घाम छ नि गाइस, के भन्नु। थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब, हिट द बेल आइकन। हभ यु अल, बाय बाय।